मानरहेछन् नेपाली जनता होइनन् नि यति त पक्का कुरा हो हेरेर बसेको हुँदो रहेछ जाबो सांसद कसरी हुँदो रहेछन् भन्ने कुरा त रवि लामी छैन देखायो त यसपटकको चुनाव श्रीलङ्कन मोडलको दिशातर्फ हो क्या हिम्मत छ भने यसलाई रोक्नुहोस् तपाईँहरू छ हिम्मत के रहस्य भनेर खास्टोको कुरा गर्नुहुन्छ यी यदुवंशीहरू लड लड भाइ हो अँ ठिक छ लड एकदम राम्रो यो लडाइँ छ भन्दै घम घम मन्त्री प्रधानमन्त्री खाएर हिँड्छन् पकेटमा ठग अर्काको पैसा खाएर खाएर नपु अब काङ्ग्रेस एमाले मिलेर गठबन्धनको सरकार बनाउनुपर्छ आज पनि भन्छु सहकार्य गर्नु आलो पालो ढाई ढाई वर्षको राम्रोसँग केपी ओलीले यो प्रवृत्तिले चाहिँ बौद्धले व्यवस्था बदनाम भएको छ बौद्धिक र चाहिँ मिडियाले को, को, चा। को कारणले भने फल घन्टीले यिनीहरूको टाउकोमा हानिदिने ठाउँमा ल्याइपुर्या एउटा <laughs> राष्ट्रको महत्त्व दिनानुदिन बढेर गएको छ नि राष्ट्र नहुनु हो भने कति एउटा विदिर्ण अवस्था हुन्छ भन्ने कुराहरू यो कोभिडको बेला पनि देखियो त त्यस्तो किसिमको एउटा रा अविभाज्यतालाई सार्वभौमिकतालाई संरक्षण गर्नको लागि पनि सबै जाति समुदाय भाषा धर्म क्षेत्रलाई चाहिँ आश्वस्त बनाउने खालको उम्मेदवारी दिनुपर्छ त्यो मामलामा नेतृत्व सर्वथा चाहिँ अपरिपक्व देखिन्छ चा। बरु मतदाताहरूले चाहिँ परिपक्वता देखाएको जस्तो काठमाडौँ यस्तो यस्तो मध्य बागबजार बाग क्षेत्रमा एक हातको नाक भएको ब्राह्मणले जित्नु भनेको अनौठो हो नि भीमसेन दासलाई लुप्पा खुवाइदिए यहाँबाट प्रकाश मानलाई त्यहाँबाट लखेटेर हाम्रो क्षेत्रमा पठाउने कुरा भयो त्यहाँ सेकुलर मत पाउँछन् प्रकाश मानले त्यहाँ मलाई लाग्छ स्वजातीय मतहरू नगर्ने नै होला त्यो क्षेत्रमा सेकुलर हुनुपर्छ हामीले तर नेतृत्व चाहिँ अब भनौँ न यो माओवादीले त जातिवादी कुरा त अत्यन्तै उठ उठाएको उठाए, उठाए पनि थियो उठायो तर अल्पसङ्ख्यक जातिको रूपमा रहेका मुस्लिम एकजना एकजना मात्रै प्रतिनिधिसँग प्रचण्ड आफै भिड्न गए ल अब सु अब मलाई लाग्छ यो चोटिको निर्वाचनमा दुईवटा यिनीहरूले अक्षम्य अपराध गरेको छ यो नेतृत्वले एउटा महिलाहरूको उम्मेदवारी अत्यन्त नोमिनल दिएको छ मैले पहिला पनि भनेको थिएँ नाइन पोइन्ट थर्टी थ्री पर्सेन्ट महिला उम्मेद्वार यो चोटि थिएँ मैले भने यसको फिफ्टी पर्सेन्टले मात्रै जित्यो भने पनि पाँच सातजना महिलाहरू पनि त्यहाँ नपुग्ने भयो भनेर मैले भनेको थिएँ अहिलेसम्मको नतिजा आउँदाखेरि एकजना महिलाले मात्रै जितेको छ रेखा शर्मा त्यसो भने दुईजना भयो तिनजना भयो अन्य दलबाट हेर्ने हो भने जस्तो स्व राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता सोभिताले जितन् डाक्टर तोसीमा दुइटै र रेखा शर्मा रेखा के माओवादी कि रेखा शर्मा भइन डाङ्की र गुरुङ भइन वाघी अझ यो अँ चार पाँचजना महिलाहरूको उपस्थिति अहिलेसम्म देखिएको देखिने स्थिति भोगर्दा त नौ दस्तर कतै पनि नकाट्ने भयो भनेपछि त थर्टी थ्री पर्सेन्टको सङ्ख्या चाहिने ठाउँमा त यो त सङ्ख्या त एकदम नोमिनल भयो नि त महिलामाथि एक खालको यो खालको विभेद गरे किनभने हामी महिलाको बारेमा हाम्रो आफ्नै दृष्टिकोणलाई जेसीकोलाई छोडिदिउँ तर उनीहरूले त संविधानमा नै थर्टी थ्री पर्सेन्टको चाहिँ व्यवस्था गरेका छन् त्यो अनुसारको आचरण त हुनु पऱ्यो नि त एउटा यो उनीहरूबाट गल्ती भयो फेरि समानुपातिक उम्मेदवारी दिने कुरामा पनि उनीहरूले चाहिँ महिला योग्यताको आधारमा बिरलै दिने कुरा गरे द्रष्टव्यमा यो कमजोरी पनि भएकै छ अर्को उनीहरूले गरेको ब्लन्डर के हो भनेदेखि दलिततर्फ उम्मेदवारी नै छैन मेरो सूचना गलत होइन भनेदेखि एकजना मात्रै दलित उम्मेदवार एमाले दियो त्यसकारण मेरो एकदम अनन्य मित्र हुँदा हुँदै पनि मैले घनश्यामजी भन्न सकिनँ यो निर्वाचनमा किनभने अन्याय हुन्छ त्यो जम्मा एकजना दलित छ ती गएर घने जस्तो मान्छेले जाई लाग्नुको के अर्थ हुन्छ त्यो पनि पार्टीसँग विद्रोह गरेर एउटा जाबो थाङ्ने टिकट नपाउँदैमा पार्टीसँग विद्रोह गर्ने हो भने त राजनीतिक सैद्धान्तिक एउटा प्रतिबद्धताको त अवमूल्य हुन पुग्छ नि त के एउटा टिकट नपाएर के हुन्छ भने जाबो सांसद कसरी हुँदो रहेछन् भन्ने कुरा त रवि लामी देखाए त एउटा सेन्ट्रल कमिटी समेत पूर्णता भएको छैन बिस बाइस सिट त जित्ने भइसक्यो जित्ने भइसक्यो उम्मेद्वारले उम्मेद्वारै चिन्दैन अनि पार्टीको उनका पार्टीमा अनि भने यो के खेल ख्यालटाढो छ भन्ने कुरा त किनभने यिनीहरूले चाहिँ ऊ युरोपमा पकेट मारेर पकेट मार्दा मार्दै रङ्गै हात पक्राउ गरेको मान्छेलाई यहाँ ल्याएर यिनीहरूले मन्त्री बनाउने गरेका थिए अब मन्त्री त्यसरी बनाउने किनबेज राजूतहरू चाहिँ किनबेज गर्ने पकेट मार ठग अर्काको पैसा खाएर नतिर्ने हिनामिना गर्ने हनुमान ढोकामा चाहिँ बन्दी भइराखेको मान्छे राजाको दस नम्बरको चाहिँ दसजनाको सङ्ख्यामा परेको व्यक्ति हनुमान ढोकामा चाहिँ ठगीमा जेलमा परिराख्यो भन्ने दृष्टान्तहरू विगत समयमा थिए तकमा त्यसरी नै दिने यिनीहरूले त्यसपछि रवि लामिन छानेहरूको उदय त्यो त प्रतिक्रिया न हो प्रति ए, ए तिमीहरू त्यो तरिकाले सांसदमा त्यसो भने हामीले नि फाल्ने कार्ड भन्दै झ्याम्मै जितिहाल्यो त यो जुन यिनीहरूले हरकत गरे यो समग्रमा नै जुन यिनीहरूले गरिराखेको अभ्यास हो त्यो एकदमै मैले देख्दाखेरि आपत्तिजनक छ सहितको सपनाको विपरीत विचार सिद्धान्त दृष्टिकोणको विपरीत नेताहरूको निजी फाइदाको लागि राजनीतिलाई चाहिँ समर्पण गर्ने जुन घृता यिनीहरूले गरे फल घन्टीले यिनीहरूको टाउकोमा हान्दिने ठाउँमा ल्याइपु यही हो मैले बुझेको अहिलेको नेपालको कुरा डाक्टर साहब यो यो सन्दर्भमा यो हुँदै कुरो चर्चा हुँदै गर्दा चुनावकै विषयलाई लिएर उपेन्द्र यादवले एउटा गम्भीर अभिव्यक्ति सार्वजनिक गरे यो परिणाम रहस्यमय छ चुनावमा जुन परिणामहरू देखा परेका छन् यो चुनावको परिणाम एकदमै रहस्यमय छ भन्ने ढङ्गको उनले यसलाई रहस्यमय भनेर परिभाषित गरेका छन् उनले के भन्न खोजेका हुन् र यो अभिव्यक्तिलाई कसरी लिने होइन रहस्यमय भने त्यसले त्यसलाई अलिक प्रष्ट पारे सजिलो हुन्थ्यो मैले देख्दाखेरि रहस्यमय त उनले चुनावको मुखमा समूह बदल्नु रहस्यमय छ उनले के कारणले गठबन्धन छोडेर ओलीसँग हात मिलाउनु पुगे त त्यसकारण अर्कालाई रहस्यमय भन्नुभन्दा अगाडि आफू पनि कहीँ रहस्यमय त छुइनँ भनेर हेर्नु मैले देख्दा राम्रो हुन्छ मैले देख्दाखेरि उपेन्द्रले सिके राउतसँग नै किन प्रतिस्पर्धा गर्नुपर्ने त्यो रहस्यमय छ त्यो हिसाबले व्याख्या गर्दाखेरि उपेन्द्र एउटा लब्बीको नेतृत्व प्रतिबिम्ब प्रतिनिधित्व गर्ने सिके राउत अर्को शक्तिको प्रतिनिधित्व गर्नेका बिजको द्वन्द्व हो त्यो यो रहस्य चाहिँ बरु हामीले खोलिदिनुपर्छ जस्तो प्रचण्ड सिन्धुमा तल चितवन छोडेर गोर्खा किन गए यो चाहिँ रहस्यमय रहस्यमय मानिनु पर्थ्यो हिजो किनभने अहिले के उद्घाटित भयो भनेदेखि चितवन जिरो थियो यो बुझेर नै उनी माथि गएका थिए त्यतिबेला यो रहस्यको छ भनेर हामीले भन्नु सक्नु पर्थ्यो नि त रहस्य भनेको चाहिँ यो जस्तो अहिले इलामको यो र रूपन्देहीको निर्वाचन जुन गणना प्रक्रिया हो त्यो स्थगन गरिएको छ यो चाहिँ बरु रहस्य भयो त यो रहस्यको कुरा उपेन्द्र यादवलाई बढी नै थाहा था। हुन्छ था। किनभने मलाई लाग्छ दोस्रो संविधान सभामा उहाँहरूलाई रहस्यमय तरिकाले जिताउने काम भएको थियो प्रचण्ड गच्छेदार उपेन्द्र यादव स्वयं यसरी नै स्थगन गरेर मलाई लाग्छ कम्बल ओढेर उहाँहरूलाई जिताउने यी चाहिँ रहस्यमय हुने त्यसैमा परे नै चिराबाट त्यसरी नै आएको उहाँ पनि त यी चाहिँ हो यस्तो <laughs> रहस्यमय हरकत उहाँहरूले गरेको विगत भएको हुनाले उहाँलाई यो चोटिको निर्वाचन पनि रहस्यमय लाग्यो उहाँलाई थाहा नभएको कुरा बरु म एउटा भनिदिन्छु त्यो के भने पटकको चुनाव श्रीलङ्कन मोडलको दिशातर्फ हो क्या हिम्मत छ भने यसलाई रोक्नुहोस् तपाईँहरू छ हिम्मत के रहस्य भनेर खास्टोको कुरा गर्नुहुन्छ तपाईँहरू आफै मनपरी गर्नु यद्यपि यो सब राजनीति बिग्रिनुमा उपेन्द्र यादवको चाहिँ त्यस्तो नकारात्मक हात छैन त्यो कुरा म स्वीकार गर्छु किनभने उपेन्द्रलाई केपिओलीले जसरी अपमानजनक व्यवहार गरे <laughs> उनी अन्तर्राष्ट्रिय गोष्ठीमा सहभागी हुन दिल्ली पुगिराखेको बेला केपिओलले मन्त्रीमण्डल पुनर्गठन गरेर उनलाई चाहिँ मन्त्रालय हेरफेर गर्ने काम गरेका थिए त्यो रहस्यमय थियो किन केपिओलले त्यो चिज गरेको केपिओलले के कारणले उपेन्द्र यादवलाई चाहिँ लखेट्नुपर्ने हिजो बरु उपेन्द्र यादव त निकै रहेछन् वा उनको बाध्यात्मक अवस्था हो कि के हो इलेभेन्थ आवरमा आएर चाहिँ उनले गठबन्धन छोडेर केपी ओलीसँग चाहिँ साँडघार गर्न पुगे जुन दुर्भाग्यले परिणामदायी हुन सकेन केही परिणाम निकाल्छु चुनाव जित्छु भनेर नै उनले त्यो निर्णय गरेका थिए होला तर त्यो त परिणामदायी हुन सकेन किन जनता त हेरिराखेको हुन्छ नि त हिजो आइतबारसम्म केपी ओली उपेन्द्र यादव गठबन्धनसँग छन् सोमबार किन एकाएक यिनी ओलीसँग भनेर त मतदाताले त त्यसलाई रहस्यको विषय ठानेन नि त बरु त्यसकारण प्रष्ट पार्नु पर्यो यो रहस्यमय हरकत उपेन्द्र यादवहरू स्वयंले किन गरेका हुन् किन पनि उनले यो भनेको होला भने सिके राउतको त अप्रत्याशित उदय छ किनभने उनका चाहिँ विगतहरू शङ्कास्पद नै छन् वास्तवमा उनी चाहिँ छँदा छँदैको कम्प्युटरको जागिर छोडेर अमेरिकाबाट नेपालको मधेसको राजनीतिमा हाम फाल्न आइपुगेका छन् अन्टसन्ट नेपालको इतिहास नेपालको सामाजिक सद्भाव इत्यादिलाई दुधकार्ने कुराको अतिरिक्त भन्नु पऱ्यो उनलाई मूल प्रवाहमा जोड्ने तर्फ के कारणले हो केपी ओली उताहरू छन् सायद यो चिजलाई लक्ष्य गरेर उपेन्द्र यादवले रहसम भनेको हो कि त्यसकारण उनले त्यो भन्नुमा आफैमा तर्क छैन भन्ने कुरा त होइन तर आफू पराजित हुने बित्तिकै यस किसिमको रहस्यमय अभिव्यक्ति दिने कुरा पनि मैले देख्दा कम रहस्यमय हुँदैन जस्तो प्रभु शाहकै कुरा छ प्रभु शाह अथवा यो रामबहादुर थापा बादलहरू एउटा मन्त्री पदको लागि यति गति छोड्नुपर्ने कुराको कुनै पनि तर्क छैन नि के कुरा हो र नेपालमा मन्त्री पद भनेको के कुरा हो र नेपालमा मलाई नै साथीहरूले सांसद पदको ग्यारेन्टी गरेका थिए के चिज हो र यो सांसद भन्ने लाग्यो मलाई मैले उपेक्षा गर्दै त्यसलाई अब हृदय त्रिपाठी हार्ने विनोद चौधरी जित्ने यहीँबाट बुझौँ न नेपालको राजनीति मूल्यको मूल्यवत्ता के छ भनेर हृदय त्रिपाठी जस्ता सुकै हुन्न तर विनोद चौधरीभन्दा गए गुजरेका त हृदेश त्रिपाठी राजनीतिक रूपमा कुनै पनि हिसाबले हो गए गुजरेका राजनीतिक कर्मी चाहिँ होइनन् होइन नि यति त पक्का कुरा हो नि आर्थिक रूपमा उनी कमजोर होला नि आर्थिक जाबो त के तर राजनीतिक रूपमा उनी विनोद चौधरी भन्दा गए गुजरेका मान्छे कुनै अब त होइनन् नि तर म के प्रश्न यहाँ उठाउन खोज्दैछु भनेदेखि अब यसमा हृदय त्रिपाठी स्वयंको विगत भूमिका पनि यसमा चाहिँ किन जोडिन्छ भनेदेखि आखिरी गलत अपव्याख्या गरेर इतिहासकै अपव्याख्या गर्ने जाति समुदायहरूको पहिचानमै खेलवाड गर्ने यो दिशातर्फ त हृदय त्रिपाठीहरूको पनि रहस्यपूर्ण भूमिका हिजो किन हो भनेदेखि जसले जति जे भने पनि विनोद चौधरीहरू मधेसी समुदायका त होइनन् नि मधेसी भन्नु र मारवाडी भन्नुमा त ठुलो फरक छ तर विनोद चौधरी त मारवाडी समुदायका हुन् तर उनको प्रतिनिधित्व मधेसी समुदायको रूपमा भइरहेछ खाएर नपुदो अब अब मधेसमा गएर एउटा मारवाडीको छोराले मधेसीलाई नै त्यहाँबाट विस्थापित गर्न पुग्यो किनभनेदेखि हिजो हृदय त्रिपाठीहरू के भन्थे भने सुस्ताको भ्रमण गर्न म आफै गएको थिएँ त्यो सीमाको ठुलो समस्या छ त्यहाँ त्यो भ्रमण क्रममा म गइरहेको बेला एउटा पत्रिकामा चाहिँ अन्तर्वार्ता आयो हृदय त्रिपाठीको सुस्ताको समस्या के हो त मान्यज्यू भनेर सोद्धाखेरि त हृदय त्रिपाठी के भन्छन् पाहाडेहरूको आगमन नै सुस्ताको समस्या हो यदि पाहाडेहरूको आगमन प्रक्रिया रोक्ने हो भनेदेखि सुस्ताको समस्या आफसे आफ समाधान हुन्छ यस्तो बुझाइ रहेछ हृदेश त्रिपाठीको अब अहिले ठिक ठाउँमा उनले भेटे त्यस कारणले इतिहासको अपव्याख्या गर्नु हुँदैन विज्ञानलाई अस्वीकार गर्नु हुँदैन वास्तविकतालाई उपेक्षा गर्नु हुँदैन यो गर्यो भने त्यो आत्मघाती हुनसक्छ कुनै पनि बेला आज त्यही चिज भयो अब तराईमा जो उपेन्द्र यादवहरूले जे विषय उठान गरेका थिए हृदय त्रिपाठीहरूको जुन ठाउँमा लडाइँ थियो त्यो त मधेस उत्पीडनसँग सम्बन्धित थियो नि तर मधेस उत्पीडनको एजेन्डालाई विषयवस्तु बनाएर उनीहरूले आफ्नो महत्वाकाङ्क्षा परिपूर्ति गर्ने जुन माध्यम बनाए मधेसको आन्दोलनलाई आज कोपमा त उनीहरू नै परे नि परेर सिकेर भनिराखेका छन् पहिचानको मुद्दा उठायो समावेशिताको कुरा गर्यो खोइ खसारियाको कोटामा एउटा पाहाडे मान्छे तिमीहरूको सरकार हुँदा दुई नम्बर प्रदेशमा मध्य प्रदेशमा खोइ त खसारियाको कोटामा को प्रतिनिधि पिउनदेखि मन्त्रीसम्मका मान्छेमा को छ त्यहाँ कसरी गरायो प्रतिनिधित्व यो यही हो समावेशिता भनेर प्रश्न उठाइदिए सिके राउतले र चुनाव जिते अब सिके राउतले चुनाव जितेपछि यो रहस्यमय परिणाम हो भन्दैछन् उपेन्द्र यादव यस्तो खालको जुन रान्ति हिजो उनीहरूले गरे त्यसको कोपमा परेका हुन् भन्ने डाक्टर डाटरसाहले यसको सठिक विश्लेषण गर्दै गर्दा प्रचण्डहरू माधव नेपाल झलनाथ खनालहरू केका कोपमा परेका हुन् डाटरसाब प्रचण्डको सिद्धान्तहीन स्वार्थपरक जुन गठबन्धन हुन पुग्यो यसको कोपमा परे एक झलनाथ माधवान नेपालहरूको त ठुलो राजनीतिक अपराध हो नि त आफ्नै आमालाई प्रहार गर्नु आफ्नो आमालाई कोतर्नु त त्यो क्षम्य अपराध हुँदैन नि त केपिओली जस्ता सुकै हुन् तर त्यो पार्टी जोडेको त झलनाथ र माधव कुमार नेपालहरूले हो नि त त्यो पार्टीको मूल सिद्धान्त भनेकै एकता हो अविभाज्यता हो त्यो पार्टीको मूल सिद्धान्त र त्यो सिद्धान्तका परिकल्पनाकार स्वयं झलनाथ र माकुनेहरू हुन् अनि उनीहरूले नै सत्तरी वर्षको उमेरमा आएर त्यो पार्टीलाई प्रहार गर्नु अनि छोड्छौँ सिद्ध्याउँछौँ अनि दण्डित नहुनु कुनै त्यो कल्पना गर्न सकिने कुरा हो महान रहेछन् नेपाली जनता किनभने उनीहरूले एकदम न्यायचित निर्णय गरे मलाई एकदम मनपर्ने नेता चाहिँ माकु हुन् त्यो कु कुरा म भन्न कहिले पनि बिर्सिन्न तर यो उनको जो निर्णय भयो त्यो सही थिएन यसले गर्दा राम्रा राम्रा कार्यकर्ताहरू विरोध खतिवटा भने पनि रामकुमारी झाँक्री भने पनि हाम्रो समधि साहित भने पनि उदयपुरका कतिवटा जीव उदयपुरका विचार जगन्नाथ कतिवटा भने पनि यता राम्रा राम्रा प्रतिभाहरू हुन् नि यस्ता प्रतिभाहरूको राजनीतिक भविष्यलाई पनि आज उनीहरूले अप्ठ्यारोमा दिए त्यो के को लागि त भन्दा केपी केपिओलीसँग द्वेषले यसले केपी ओलीलाई त उहाँहरू जस्तो हाइटको नेताहरू एक ठाउँमा भएको भए एकै रातमा समाप्त गर्न सकिँदैन थियो भने ओलीले जबरजस्ती गरेर हुन्छ र भने त्यहाँ त्यो कुनै गणितले नै नमान्ने कुरा क्या त्यो महाधिवेशन जाने बित्तिकै डल्लो परिहाल्ने नि त केपी ओली त तर उनीहरूलाई त्यो कुरा मान्ने भएन र केपी ओलीलाई पार्टीबाट निकाल्ने त्यो बाटो किन जानु ठिक छ महाधिवेशन गर्नु ठिक छ ठिक छ तपाईँ प्रधानमन्त्री ए बाबा यस्तो मुलुकको प्रधानमन्त्री महाधिवेशन गर्न ओली तयार पनि थिए निभाइ सकिसकेका थिए उनले त त्यति दिनसम्म धैर्य गर्न उहाँहरूले सक्नु भएन भीमरावले धैर्य गर्नुभयो पार लागेन बिचरा अहिले टिकट पाउनु भएन तथापि त्यसको समीक्षा ओलीले ओलीले गरेका व्यवहारहरूका परिणामहरू निर्वाचनमा कसरी देखिए भन्ने खालको बहस पनि अहिले भइराखेको छ जसरी भीम रावल प्रवृत्तिहरूलाई ओलीले जुन खालको व्यवहार गरे त्यसको नकारात्मक असर एमालेमा परेको छ भन्ने खालको एउटा छलफल पनि हुने गरेको छ विशेष गरी कर्णाली क्षेत्रको विषयलाई लिएर त्यो त्यसको असर हो भन्ने पनि अहिले टिका टिप्पणी गर्छन् मान्छेहरू त्यस्तो हो डाक्टर साहब त्यसको असर भएको छ भीमरावलहरूमाथि ओलीले जुन खालको व्यवहार गरे यसमा असन्तुष्टि जाहेर भएको छ यो निर्वाचन नहुनसक्छ सुदूरपश्चिममा चाहिँ त्यस्तो हुन्छ किनभने उहाँहरूलाई एउटा दुर्गम कम्प्लेक्स सुदूरपश्चिमका जनताहरूमा हुँदो रहेछ त्यो कुरा मैले डोटीमा चिफ भएको बेला मैले थाहा पाएको थिएँ म सुदूरपूर्वको मान्छे क्याम्पस चिफ भएर डोटीमा गएँ अनि त्यहाँ एकजना डडेलधुराका मित्र थिए लेक्चरर थिए एकदमै अँध्यारोमुख पारेँ म आएँ तपाईँ त उज्यालो मुख हुनुपर्ने किन तपाईँहरूले यस्तो अँध्यारोमुख पार्नुभयो भन्दा काठमाडौँमा पनि तपाईँहरूकै हाली मुहाली सुदूरपश्चिममा पनि तपाईँहरू नै आएर हाली मुहाली गर्ने ए भनेर उनले चाहिँ गुनासो गरे त्यति बेलासम्ममा नेपालमा जातीयता छ क्षेत्रीयता छ इत्यादि छ भन्ने कुरा मेरो दिमागमा थिएन पटक्कै थिएन किनभने एउटा अन्धराष्ट्रवादी फाँसीवादी एउटा राष्ट्रिय चिन्तनको परिवेशमा हुर्किराखेका मान्छेहरू थियौँ हामी सेक्टेरियन पार्टीको हिसाबले पनि जहाँ हामी काम गर्थ्यौँ त्यो सेक्टेरियन विचार वर्गीय विचार लिएर हिँड्थ्यो त्यसले गर्दा हामीमा अन्धता पनि हुने नै भयो अहिले भर्खर हेर्दाखेरि है त्यो र अन्धताले काम गर्छ त्यहाँ होइन आफ्नोभन्दा अर्को वर्गलाई सिद्ध्याउनुपर्छ विपरीत विचारलाई निषेध गर्नुपर्छ भन्ने स्कुल अफ थट त्यहाँ त्यहाँ थियो पञ्चायतको राष्ट्रवादभन्दा नै थियो त्यसबाट चाहिँ दीक्षित भएको हुनाले मैले त्यो अन्यथा मेरो दिमागमै रहेनछ अनि मैले सोचेँ तपाईँलाई ठिक छ यहाँ त म सुदूर पूर्वबाट आएँ सुदूरपश्चिममा आइपुगेँ ठिकै छ त यस्तो किसिमको समस्या हामी जुन कान्ति छात्रावासमा बस्थ्यौँ त्यहाँ पनि थियो त पनेरुजी यस्तो भनेर मैले सोधेँ थियो भित्रभित्रै हामीहरू मुरमुरिन्थ्यौँ भन्थ्यो त्यो मान्छेले त्यस कारण त्यसपछि मलाई के लाग्यो भने जस्तो अहिले जुम्लाको पनि त्यही कुरा ज्ञानेन्द्र साईले पनि त्यसैलाई विषय बनाएको भन्ने छ जुम्लालाई हेप्पियो त्यहाँ जुम्लाको आवाज म त्यहाँ उठाउँछु भन्नेलाई उनले फोकस गरे फोकस गरे हामीलाई काठमाडौँमा राउटे भन्छन् अबलाई उनले अगाडि भनेपछि त यहाँबाट पनि त्यो कुरा आयो र त्यस कारण मलाई के लाग्यो चुनावी एजेन्डै त्यही हो जुम्लीहरूलाई काठमाडौँमा राउटे भन्छन् भन्छन् त त्यो एजेन्डा लगाएर उनले चुनाव दियो त योबाट मलाई के लाग्यो भने सुदूरपश्चिमको जुन दुर्गम जुन एउटा कम्प्लेक्स हो त्यो कम्प्लेक्स त्यो क्षेत्रमा रहछ त यो चिजले भीमरावलमाथि भएको व्यवहारको सन्दर्भमा काहीँ न काहीँ भूमिका खेलेको भए त्यो मलाई अचम्मको हुने छैन त्यस्तो भूमिका खेलेको हुन सक्छ तर यसको जिम्मेवारी चाहिँ मूल नेतृत्वले नै ने लिनुपर्छ किनभने भूमरावल जस्तो एउटा पार्टीको ऱ्याङ्क एन्ड फाइललाई कति जिम्मेवारी दिने र कहाँ राखेर काम गर्ने हो गराउने हो भन्ने जुन विगत अभ्यास गलत भएको कोपमा भीमरावल परेका हुन् क्या किनभने भीमरावलको भूमिका आफै सेन पर्सेन्ट ठिक छ भन्ने कुरा मलाई सही हो जस्तो लाग्दैन किनभने पार्टी सिस्टममा त पार्टी नै निर्णायक हुन्छ केपिओली मन नपर्ला तर त्यो पार्टीको नेता त फेरि केपिओली नै हो त्यसको प्रतिकूल हाउसमा उनको उनले भन्न खोजेको कुरा सन्देशमूलक थियो तर त्यसको जुन प्रक्रिया हो त्यो चाहिँ उल्टो हुन पुगेको कोपमा भीमरावहरू परेका हुन् भन्ने अब अहिले भनौँ न अब घनश्याम निर्वाचनमा गए होइन जनताले त नो नै भनिदियो नि त घनश्याम नो भन्न लायकका मान्छे त होइनन् नि सच्चाइ त यही हो नि फेरि घनश्याम त एउटा बौद्धिक सम्पत्ति हुन् नि नेकपा एमालेको तर जनताले त्यसलाई अस्वीकार गर्यो अब हामी के गर्न सक्छौँ अब भीमरावल भए ठाउँमा आउँदा अब अहिले त सम्पूर्ण कुरा केपिओलीले पनि एक्सपोज गरिदिनु पऱ्यो नि त भीमरावलको के भने अडचालिस सालसम्म पनि भीमरावल त जागिरै नै थियो जागिरे मान्छेलाई जति अवसरहरू पार्टीले दियो के यो कम हो र भन्ने कुरा अगाडि लिएर आइदिएपछि यो त भीमरावलको लागि पनि राम्रो कुरा त भएन भीमरावलको व्यक्तित्वको लागि दुनियाँलाई त के लाग्थ्यो भने भीमरावल भनेको एउटा हैसियतको नेता हो भन्ने लाग्थ्यो केपी ओलीले कहाँ ल्याएर चाहिँ विषय बाहिर ल्याइदियो भने तिमी त हैसियतका नेता नै थिएनौ तिमीलाई त पार्टीले मात्रै त्यो गरिराखेको कम थिएन एकचोटि टिकट नदिँदैमा तिमीले उत्तेजित हुने भन्ने रूपमा त्यो चिजलाई बाहिर ल्याएपछि भिमरावललाई पनि त यसले त पे गरेन त्यसकारण यो जुन यदुवंशी दुश्चरित्र नेपालका राजनीतिक दलहरूमा खास गरी कम्युनिस्ट पार्टीहरूमा हाबी छ त्यसको बाइ प्रडक्ट हो कर्णालीको जुम्लाको हुम्लाको भन्नुभन्दा पनि यो यदुवंशीय जुन एउटा दुश्चरित्र छ किनभने यस्तो यदुवंशीय दुष्चरित्र रापरपामा पनि देखियो आपस्तमै पनि आफ्नो स्वार्थको लागि यिनीहरू लडन्त भिडन्त गर्दा रहेछन् भन्ने एउटा क्रूप दृष्टान्त यिनीहरूले प्रस्तुत गरिदिए अब यसबाट आजको पिँढीले के सिक्छ त आम मान्छेले के सिक्छन् त यसबाट हो यी लगायतका विषयहरूमा मूल नेतृत्वमा लेख्दा जिम्मेवार संवेदनशील हुनुपर्नेमा त्यो कुरा दुर्भाग्यले मूल नेतृत्वमा पाइएन त्यो शिक्षा चाहिँ मलाई लाग्छ यी सबै प्रकरणहरूबाट हामी लिनु भोलिको लागि सन्देशमूलक हुन्छ पछिल्लो समय सरकार गठनका चर्चाहरू उठिरहेका बेला नयाँ पार्टीको उदयले एउटा खालको सन्देश दिइराखेका बेला केपी ओलीले यो जुन खालको शक्ति उदय भएको छ यो अराजकताको मलजल गरेर बुद्धिजीवी र पत्रकार मिडियाहरूको भूमिकाले गर्दा यो सिद्धान्तहीन विचारहीन कुनै खालको जग नभएको राजनीतिक जग नभएको यस्तो खालको अराजक शक्ति अगाडि आएको छ भन्ने खालको आशयको अभिव्यक्ति उनले दिएर यो खालको उदयमा मिडिया र बुद्धिजीवीको भूमिकालाई उनले प्रमुख दोषी बनाएर अभिव्यक्ति दिए यसलाई कसरी हेर्नुहुन्छ ओली के भन्दैछन् त्यो एकदम उहाँको आत्मकेन्द्रित अभिव्यक्ति हो यसमा मिडिया र बुद्धिजीवीहरूको किमार्थ हात छैन यसमा उहाँहरूको दुश्चरित्रको हात छ त्यसो भने आम पार्टीको जो उदय भयो दिल्लीमा त्यसमा कसको हात छ त नयाँ नयाँ राजनीतिक दल र प्रवृत्तिहरू लोकतन्त्रमा समयक्रममा देखिन्छन् भन्ने जस्तो इमरान खानको उदय भयो पाकिस्तानमा कसले उदय गराएको त त्यहाँ अर्को पार्टी आएको थियो इजिप्टमा जसले चाहिँ त्यहाँको पुरानो शासन सत्तालाई नै उल्टाइदियो कसको हात हो त मलेसियामा मथ महाथिर मोहम्मदको फेरि चाहिँ मोहम्मद माहाथिरको फेरि जमानत जमानतफ्त भयो त्यसमा कसको हात थियो त त्यस कारणले केपिओलीले यस्तो अपरिपक्क अभिव्यक्ति टिक्का टिप्पणी टिक नगर्नु बरु आत्म सेल्फ जस्टिफिकेसनभन्दा सेल्फ क्रिटिकल भएर सोच्नु मैले देख्दा उहाँहरूकै जस्तो हामी बौद्ध म पनि त एउटा बुद्धिजीवी हुँ हामी दुइटै म बौद्धिको हो भाइहरू एउटा मिडिया हाम्रो हामीले नै भन्नु हामीले यो प्रवृत्तिलाई काहीँ पनि परिवर्तन गरेका छौँ त उनीहरूका जुन गोपी कृष्ण कौहरूले त्यस्तो भूमिका खेले होला उल्टो पाल्टो गरे होला पार्टीका पार्टी, पार्टी पत्रकारहरूले त्यस्तो गरे होला त्यो कुरा म मान्छु किनभने उनीहरूले हामीलाई यस्तो किसिमको दुर्व्यवहार गरेको छ भने राजनीतिलाई पनि उनीहरूले त्यसै गरेको होला त्यो कुरा म मान्छु तर हामीले कति छोडेका छैनौँ नि हामीले झुकिएर पनि त्यो कुरा भनेका छैनौँ हामी गुणदोषको आधारमै छौँ र दलहरूलाई नै हामी चाहिँ वारण गराउँदछौँ तपाईँहरूको भूमिका जनतालाई राम्रो लागिराखेका छैन है जस्तो बालन शाहकै कुरा गरौँ न हर्क साम्पाङको सन्दर्भमा उहाँले जे गर भन्नुभयो धरानमा त्यही हो एउटा सार्वम जनताले निर्वाचित गरेको प्रतिनिधिलाई त्यसरी आक्षेप लगाउने यो यो बौद्धिक कायदा हो यो त्यसकै असर अहिले घन्टी अगाडि बढ्यो त्यसैको असरले त घन्टी अगाडि हामीले गर्दा हो त्यो जस्तो यहाँ बालन शाह घन्टी अगाडि यहाँ बालन शाहको जुन प्रवृत्ति अगाडि आयो हामीले गर्दा हो र यो त के विस्थापितले गर्दा हो त्यस कारणले उहाँहरू सेल्फ जस्टिफिकेसन होइन सेल्फ क्रिटिसिजममा आउनुपर्छ र कतै हाम्रो व्यवहारको कारणले त आजको स्थिति आएको होइन बौद्धिकलाई र मिडियालाई गाली गर्ने होइन बौद्धिक र मिडियाले त अहिले नै पनि भनौँ न कुनै पनि बौद्धिकले चाहिँ यो प्रवृत्तिलाई हाई हाई गरेकै छैन नि परिणाम आइसकेपछि त उसको काम त के भने सूचनालाई यथोचित सम्प्रेषण त गर्नै पर्छ नि त उसले त्यो मात्रै काम गरेका छ मिडियाहरूले काहीँ पनि यो घन्टी घन्टी मिडियाले भनेको मैले सुनेको छैन न बौद्धिकहरूले त्यो भनेको सुनेको छु अब जनताले त्यो निर्णय गरे त अब हामीले जननिर्णयलाई नभन्न सक्छौँ जस्तो बालिन शाहकै हकमा मिडिया बौद्धिकले बालिन् शाह हाई हाई मैले एकछिन भने मैले सुनेको छैन तर बालिन् शाहहरूलाई दुध अब अर्थ किन छैन भने सार्वभौम जनताको मतादेश लिएर बालिनसाहरू त्यहाँ पुगिराखेका छन् र यो चाहिँ नेताहरूको गलत एउटा व्यवहारको प्रतिक्रियाको रूपमा आइराखेको चिज हो त्यसकारण खड्गौलीहरूले मिडिया र बौद्धिकलाई चाहिँ दोषारोपण गर्ने होइन कि आफ्नो व्य जस्तो प्रचण्ड त्यसैले म प्रचण्डलाई डाइनामिक भन्छु यो प्रवृत्तिलाई प्रचण्ड कामली गाली गरेका छैन यी प्रश्नहरू त माओवादीले उठाउनु पर्ने थियो भनिरहेछन् उनले त्यसै कारण मैले अरूभन्दा डाइनामिक लिडरसँगै शेरबहादुर चुपै लागेर राजनीति जित्छन् रा, चुप लाग्छन् कम्युनिस्टहरू यी यदुवंशीहरू लड लड भाइ हँ ठिक छ लडाई एकदम राम्रो यो लडाइ छ भन्दै घम गम, घम मन्त्री प्रधानमन्त्री खाएर हिँड्छन् अब पनि सम्भावना त्यही छ अनि के गर्ने त अब अनि यो दोष कसलाई दिने त फेरि यो मिडियालाई दिने यो मिडियाले त हेर त्यत्रो कत्रो विजय छ त केपिओलीको भन्दैकै छ त मिडियाले मलाई नै ओलीको विजय देखेर यत्रो विजय कसरी भयो मलाई अचम्म म छ त्यत्रो समानान्तरमा चाहिँ आफ्नो पार्टी विभाजित भइराखेको छ त्यत्रा गठबन्धनहरू एक ठाउँमा चाहिँ जुटिराखेका छन् चारैतिर केपी ओलीको दुन्दुबी बस्छ बाहन्न हजार मतले उनी जित्छन् त्यही क्षेत्रमा स्थानीय रूपमा उनी पराजित भएका भएनन् कसको कारणले त्यो स्थिति त्यहाँ उत्पन्न हो मिडियाको कारण बौद्धिकको कारणले पावर सेयरिङ गर्नु पर्दैन थप राम थापासँग अथवा राप्रपासँग त्यस्तो गरेको भएदेखि स्थानीय निकायको निर्वाचन एमालेको पक्षमा योभन्दा टेन पर्सेन्ट माथि हुन्थ्यो र महत्त्वपूर्ण जो छ महानगरपालिका हुन् ती छवटा एमाले गुमाउने स्थिति नै बन्दैन त्यो त्यो मिडियाले गरेको गर हो यस्तो पनि कुरा गर्दै हिँड्ने हो होइन मिडिया र बौद्धिकले काहीँ पनि आफ्नो निष्ठा छोडेको छैन तर मिडिया र बौद्धिक स्वभावैले अलिकति विवेकबाट परिचालित हुन्छ विवेकबाट परिचालित गर्ने तब्काले कहिले पनि कसैको एक पक्षलाई मात्रै बोकेर चाहिँ हिँड्न सक्दैन यो चाहिँ मिडिया र बौद्धिकहरूको एउटा आफ्नै खालको बाध्यता हो त्यो त्यो बाध्यतालाई केपिओलीहरूले बुझिदिन्छन् भन्ने चाहिँ म अपेक्षा गर्न चाहन्छु म उहाँहरूलाई अहिले पनि जस्तो अहिले नै भनौँ न म मिडिया र बौद्धिकको तर्फबाट आज पनि भन्छु काङ्ग्रेस एमआलएले मिलेर गठबन्धनको सरकार बनाउनुपर्छ आज पनि भन्छु त्यो नगर्ने हो भने फाइदा घन्टीहरूलाई हुन्छ अरूहरूलाई हुन्छ अनि योभन्दा के भूमिका खेलिदिनुपर्ने बौद्धिकहरूले यही त हो बौद्धिकहरूको भूमिका डाक्टर साहब यो एउटा सन्दर्भ छँदैछ सरकार निर्माणको सन्दर्भमा केपी ओलीले पुष्पकमल दाल प्रचण्डलाई टेलिफोन सम्वाद गरे बधाई बताइदिएको नि के गरे भन्ने कुरा मिडियामा आयो लगत्तै प्रचण्ड रेशम चौधरीलाई भेट्न गए त्यहाँ अर्को श्रृङ्खला पनि लगत्तै सुरु भयो सँगसँगै वर्षमान पुन चिन भ्रमणमा जाँदैछन् भन्ने कुरा पनि आज आइरहेको छ जब यहाँ सत्ता निर्माण गर्ने सरकार बनाउने अनेक खालका कुराहरू हुन्छन् त्यस पछाडि भारत चिन अमेरिका यस्तो खालको दौडधुप चाहिँ हाम्रा नेताहरूको विगतदेखि नै ने बढ्दै आएको छ अब ठ्याक्कै यही मुखमा वर्षमान त्यता जाने भन्ने कुरा पनि अहिले आइराखेको छ यी कुराहरूले कस्तो सङ्केत गरिराखेको छ र सरकार कस्तो खालको बन्ने देख्नुहुन्छ ओली र प्रचण्डको टेलिफोन सम्वाद प्रचण्डको दिल्ली बजार कारागारको यात्रा यता वर्षमानको चिन यात्रा यी तिनवटा कुरालाई ठ्याक्कै एकै ठाउँ राखेर हेर्ने हो भने यहाँ कस्तो खालको खिचडी पाक्नेवाला छ अब बताइदिनुहोस् त के हुँदैछ यहाँ अब यो बाहन्न पचपन्न सालको दुष्प्रवृत्तिकै पुनरावृत्ति हुने जस्तो म देख्छु र यो यो चोटै पिच्छे मन्त्री अनि दलहरू दलहरूबिचको गठन विगठन अनि सुरा सुन्दरी किनबेच यस्तो हुने त्यो म देख्छु र त्यसको लागि सबैभन्दा स्थापित नेता भनेको त शेरबहादुर नै हुन् र उनी अकर्मण्य र लाचार पनि भएको हुनाले आफू प्रधानमन्त्री हुनको लागि पार्टी नै पनि फुटाउने कुरालाई व्यवस्था नै लगेर राजाको चरणमा सुम्पिने कुरालाई समेत पनि सामान्य रूपमा सामान्य रूपमा लिने भएको हुनाले शेरबहादुरकै प्रधानमन्त्रीत्वमा अबको सरकार पनि बन्ने जस्तो म देख्छु तर संविधानमा यसमा चारवटा विकल्प रहेछन् अब बहुमत प्राप्तले त्यहाँ क्लेम गर्नुपर्ने रहेछ अब बहुमत प्राप्त कसैको पनि नहुने जस्तो देखिन्छ त्यसलाई राष्ट्रपतिले कसरी लिने हो पहिलो धारामा दोस्रो धारामा एकभन्दा एक वा सोभन्दा बढी दलहरूको गठबन्धनबाट बन्ने सरकारको परिकल्पना रहेछ तेस्रोमा गएर चाहिँ त्यो पनि नभयो भने प्रतिनिधि सभाको बहुमत प्राप्त सांसद भन्ने पो रहेछ फेरि यिनीहरूले गरेको व्यवस्था त दल भन्ने रहेछ फेरि त्यहाँ सांसद भए हुने रहेछ रेशम चौधरीको बाबु नै भए पनि हुने रहेछ अथवा अब स्वतन्त्र माकुनेहरू पनि स्वतन्त्रै हुने होला भोलि त माकुनेले पनि क्लेम गर्न सक्ने माकुने भन्नाले कुनै एउटा स्वतन्त्र सांसदले पनि क्लेम गर्न सक्ने नम्बर थर्डमा यो रहेछ त्यस प्रकारले बनेको जो सरकार हुन्छ त्यसले छ त्यसले चाहिँ तिस दिनभित्रमा बहुमत प्राप्त बहुमत सो गर्नुपर्ने रहेछ हाउसमा राष्ट्रपति समक्ष त्यो हुन सकेन भने निजकै सिफारिसमा चाहिँ छ महिनाभित्र मध्यावधिमा पठाउने संवैधानिक व्यवस्था रहेछ अहिलेको संविधानमा अब दलहरू गम्भीर हुनुपर्ने स्थिति यहाँ आयो अघि मैले भने थपक्कै न काङ्ग्रेस र एमआलएले आलो पालोको सिद्धान्तको आधारमा गठबन्धनको सरकार बनाउनु सबैलाई सुरक्षित होइन भने यो नगर्ने बित्तिकै मूलतोल खेलखाल गर्ने बित्तिकै र सत्ताको रिमोट प्रचण्डको हातमा आउने बित्तिकै यसो गर्छन् उपर जसपा देखिन्छ यसो गर्छन् लोसपा देखिन्छ उसो गर्छ रापरपा देखिन्छ अनि लास्टमा घन्टी देखिन्छ त्यो बेलासम्ममा यिनीहरू छियाछििया भइसक्छन् राम्रोसँग सुनन् केपिओली यो प्रवृत्तिले चाहिँ बौद्धले व्यवस्था बदनाम भएको छ बौद्धिक र चाहिँ मिडियाले कारणले भने यो यसो गर्ने प्रचण्ड भनेका बौद्धिक हुन् कि मिडिया हुन् अनि प्रचण्ड केपिओली र शेरबहादुर भनेका बौद्धिक हुन् कि मिडिया गर्न सहकार्य गर्नु त भइहाल्यो नि सहकार्य गर्नु आलो पालो ढाई ढाई वर्षको त त्यसो गरेपछि त कसैले त टाउकै उठाउनु पाउँदैन त्यहाँ त अरू जम्मै हाँफसे अब किनेर लाग्छन् अनि योभन्दा बौद्धिकले कुन चाहिँ मुलुका खेलिदिनु पर्ने त यो बाटोमा उनीहरू जानु सबैभन्दा सुरक्षित र स्थायित्वको अभ्यास गर्नु एउटा बास उपयुक्त बाटो हुन्छ भन्ने डाक्टर साहबको सुझाव छ डाक्टर साहब जाँदा जाँदै जे खालका परिदृश्यहरू पछिल्लो समयदेखि नयाँ पार्टीदेखि नयाँ शक्ति स्थापित हुनेदेखि दलहरू कमजोर हुने कमजोर अवस्थाहरूदेखि यी समग्र प्रक्रियाहरू र जुन खालका जनआक्रोश र जनअसन्तुष्टिहरू व्यक्त भएका छन् अब अबका सम्भावनाहरू यो यो खालको यात्रा जुन खालको यात्रा एउटा यात्रा तय गरेको छ अहिलेको निर्वाचनकोले जुन खालको राजनीतिक यात्रा तय गरेको छ यो यात्राले ठ्याक्कै कतातिर मोड्छ नेपालको राजनीति अब, अब चा, चा। ने ने चा। यो चाहिँ एकदमै सामूहिक प्रश्न छ उहाँहरूले अघि मैले भने यस्तो हिसाबले विकल्प नदिनेतिर जानुभयो भनेदेखि जुन किसिमको उदयमान प्रवृत्ति यहाँ देखिएको छ यो उदयमान प्रवृत्ति नै हाबी हुनेतिर विषय जाने जस्तो म देख्छु जस्तो अघि मैले भने जस्तो एक दुई तिन नहुने बित्तिकै छ महिनाभित्र मध्यावधिमा लैजानुपर्ने स्थिति हुन्छ त्यो मुलुकको लागि आर्थिक दृष्टिकोणले पनि राजनीतिक स्थायित्वका दृष्टिकोणले पनि अत्यन्त आत्मघाती हुन्छ तर चिज चाहिँ फेरि यिनीहरूले त्यो गल्ती गर्ने भने चिज त्यहीँ पुग्छ किनभने जे अहिले परिदृ खडा भएको छ उहाँहरूले जे भने पनि बौद्धिक र मिडिया कारणले होइन नि त उहाँहरूले जो किसिमको वामपन्थलाई उहाँहरूले आत्मघात गर्नुभयो त्यो बौद्धिक र मिडियाले गर्दा हो गर। र त उहाँहरूले नै हो नि त नेपालमा ने मार्क्सवादीहरूको एउटा व्याख्या गर्ने प्रणाली त्यसलाई पनि हामीले समयमै नङ्ग्याउनु उचित हुन्छ उहाँहरू जहिले पनि के भन्नुहुन्छ भने बौद्धिक वर्ग अवसरवादी हुन्छ भन्नुहुन्छ यो आफैमा गलत हो यो यसलाई सैद्धान्तिकरण गर्नु अत्यन्त आपत्तिजनक छ किनभने रान्तिक नेतृत्व अवसरवादी भएको हुनाले बौद्धिक वर्गको उदय भएको छैन नि त नेपालमा किनभने पार्टीको कार्यकर्ता र कहिले पनि बौद्धिक हुन सक्छ बौद्धिक वर्गलाई गाली गरेर राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन भन्ने व्याख्यालाई अगाडि सारेर र राजनीतिमा रा स्थायी शत्रु र स्थायी मित्र भन्ने कुरै हुँदैन भन्ने कुरालाई नारा बनाएर अवसरवादी खेल त दलहरू गरिराखेकै छन् त्यसको त्यसको असर त अवसरवादलाई त्यो अवसरवादी चरित्रलाई भन्न नसकेर त्यसलाई सैद्धान्तिकरण गर्दै दुन सज्याउने काम र अवसरवादी चरम अवसरवादी धन्दा चलाइरहने काम त गरिराखेका छन् अब अहिले एमालेका साथीहरू फेसबुक स्ट्याटस के लेख्न थालेका छन् भने राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन मदन भण्डारी भनेर बन्दार लेख पोस्ट गर्न तालेको केमा चाहिँ अब यता किन ओलीको टेलिफोन प्रचण्डलाई जाने बित्तिकै एमालेका धेरै साथीहरू त्यस्तो स्टाटस लेखेको देखिन्छ सामाजिक सञ्जालमा यता माओवादीका साथीहरू राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन यस्ता खालका कुराहरू उहाँहरू स्ट्याटस लेख्न थाल्नु भएको छ भनेपछि अब कसलाई अवसरवादी भन्ने बौद्धिक मिडियाहरू अवसरवादी हुन्छन् भन्ने कि यो खालको अवसरवादको सैद्धान्तिकरणलाई फेरि एकचोटि पर्ने हो चाँगा चाँगा। ला के हो भन्ने विषय राजनीतिक रूपमै समस्या छँदैछ डाक्टर साहब आगामी दिनमा यो कम्युनिस्ट आन्दोलनभित्रका भ्रामक सैद्धान्तिक पाटोहरूलाई पनि विषयलाई केलाउने गरी हामी छलफल गर्नेछौँ यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै ल धन्यवाद छ धन्यवाद छ ल